नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी को कारण महाशक्ति राष्ट्रको टकरावमा नेपाल, अमेरिकाले धम्कीपूर्ण कूटनीति अपनाएको चीनको आरोप, हिंसा भड्काउने विचार स्वीकार्य नहुने अमेरिकी राजदूतको भनाई। सत्तारूढ गठबन्धनमा एमसीसी को किचलो बढ्दै, आइतबार सहमति नभए माओवादी र समाजवादीलाई कुर्न नसक्ने कांग्रेसको चेतावनी, संसदमा टेबल गर्न कानुनी अडचन। सरकारमा रहेका दलहरूका भातृ संगठन सडक आन्दोलनमा, वामपन्थी दल जसरी भए पनि एमसीसी असफल गराउने खेलमा, सर्वसाधारण मारमा, राजधानी अस्तव्यस्त। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन सधैँको टाउको दुखाइ, ल्यान्डफिल्ड साइटका स्थानीयको अवरोध, दीर्घकालीन समस्या समाधानका लागि सरकारवाला निकाय उदासीन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरु भयो यान्त्रिक परीक्षण, 10 दिनसम्म नियमित उडान प्रभावित, दाङको टरीगाउँ विमानस्थल स्तरोन्नति गर्न तुलसीपुरका स्थानीयको माग। भारतमा एकै दिन सुनाइयो 38 जनालाई फाँसीको सजाय, गुजरातमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको 14 वर्षपछि फैसला, 11 जनालाई आजीवन कैद। र आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल क्वालिफायरको पहिलो खेलमा नेपाल विजयी, आयोजक ओमान 39 रनले पराजित। अब समाचार विस्तारमा। एमसीसी को विषयमा नेपालका कम्युनिस्ट घटकहरूले सडक आन्दोलन तताउन थालेसँगै चीन अघोषित रूपमा त्यसको समर्थनमा उत्रिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ अन पेङले शुक्रबार एमसीसी सम्झौताको विषयमा अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाएका छन्। यो सँगै एमसीसी सम्झौताको विषयमा दुई महाशक्ति राष्ट्र भिडन्तमा उत्रिने स्पष्ट सङ्केत देखिएको छ। एक रिपोर्ट। शुक्रबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ आङ पिङले एमसीसी सम्झौतालाई लिएर अमेरिकाले नेपालमाथि दादागिरी गरेको आरोप लगाएका छन्। झण्डै 60 अर्बको एमसीसी परियोजनालाई फेब्रुअरी 28 भित्र संसदीय अनुमोदन गराउन अमेरिकाले दबावपूर्ण कूटनीतिक दिइरहेको आरोप समेत चीनले लगाएको छ। सम्झौतालाई लिएर अमेरिकाले नेपालमा जबरजस्ती गरे त्यसको चीनले प्रतिरोध गर्ने प्रवक्ता पिङले बताएका छन्। यो सँगै नेपालमा एमसीसी कार्यान्वयनको विषय विश्वका दुई महाशक्ति राष्ट्रबीच प्रतिष्ठाको लडाई बन्न पुगेको छ। नेपालको आन्तरिक विषयलाई लिएर अमेरिका र चीनको प्रतिष्ठाको विषय बनाउँदा त्यसको फाइदा नगर्ने जानकारहरू बताउँछन्। चीन पनि यसको खिलाफमा छ भनेर चाहिँ धेरै सुनिएको छ। मैले चाहिँ नि अब मलाई आफूलाई जानकारी चाहिँ नि उनीहरूबाट प्राप्त भएको छैन। यदि चर्चा भएको छ भने त्यो चर्चा भएको हो भने चाहिँ नि त्यो गलत हो। उनीहरूले चाहिँ नि यसको खिलाफमा जानुपर्ने जरुरी छँदै छैन। शुक्रबारको नियमित पत्रकार सम्मेलनमा पिङले नेपालको आर्थिक विकास र जीवनस्तर सुधारमा हुने अन्तर्राष्ट्रिय सहकार्यलाई चीनले सधैँ स्वागत गर्ने बताएका छन्। उनले यस्ता परियोजनाको कदम राजनीतिक उद्देश्यले प्रेरित नभएर नेपाली नागरिकको आकांक्षामा आधारित हुनुपर्ने बताए। नियमित पत्रकार सम्मेलनमा पिङले नेपालको मित्रवत छिमेकी र विकास साझेदारको नाताले चीनले नेपाललाई उपलब्ध गराउँदै आएको सहायतालाई निरन्तरता दिने बताए। प्रवक्ता पिङले आफ्नो देशको हित र जनताको चाहनालाई देखाउने निर्णय गरे नेपाललाई साथ दिने समेत बताए। चीनले सी जिनपिङ राष्ट्रपति बनेपछि ल्याएको महत्त्वकांक्षी परियोजना बीआरआईलाई एमसीसीले टक्कर दिँदै आएको मान्यता राख्दै आएको छ। साथै चीन आफूले प्रभुत्व जनाउन सक्ने मुलुकहरूमा अमेरिकी सहयोगलाई निस्तेज समेत बनाउन चाहन्छन्, जसले गर्दा अमेरिकी आर्थिक अनुदान परियोजनाको विकासमा बीआरआई मार्फत यस्ता मुलुकहरूमा ऋण प्रभाव समेत गर्न चाहन्छन्, जसले गर्दा अहिले नेपाल अमेरिका र चीनको प्रत्यक्ष चासोको विषय बनेको छ। अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर नेपालमा भइरहेको प्रदर्शन र विवादलाई लिएर अमेरिकाले आपत्ति जनाएको छ। राजदूत र्यान्डी चेभेरीले ट्विटर मार्फत हिंसा र हिंसालाई प्रोत्साहन गर्ने खालका गतिविधि अस्वीकार्य हुने चेतावनी समेत दिएका छन्। उनले स्वतन्त्र अभिव्यक्ति र सार्वजनिक बहसको बलियो समर्थक भएको भन्दै आफ्नो विचार व्यक्त गर्ने अधिकार लोकतन्त्रको अन्तर्निहित आवश्यक तत्त्व हो र मानिसहरूले शान्तिपूर्वक आफ्ना विचारहरू साझा गर्न
अनुमति दिनुपर्ने उनले बताएका छन्। हिंसा र हिंसालाई प्रोत्साहित गर्ने कार्य कदापि स्वीकार्य नभएको ट्विट राजदूत भेरीले गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस एमसिसीको विषयमा धेरै अलमल भएका कारण निकै भ्रम सिर्जना भएको निष्कर्षमा पुगेका छन्। शुक्रबार नै प्रतिनिधि सभामा एमसिसी टेबल गर्ने अडानमा रहेको कङ्ग्रेस नेकपा एकीकृत समाजवादीको आग्रहपछि यो विषयलाई 2 दिन पछाडि धकेल्न राजी भएको छ। अब आइतबार बस्ने सत्तारूढ गठबन्धनको बैठकमा एमसिसी र गठबन्धनका बारे वारपारको निर्णय गर्न सबै दल सहमत भएका छन्। एक रिपोर्ट। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस एमसिसीको विषयमा धेरै अलमल भएको कारण निकै भ्रम सिर्जना भएको निष्कर्षमा पुगेको छ। त्यही कारण काङ्ग्रेसले अब आइतबारसम्म मात्रै एमसिसीका विषयमा निर्णयमा पुग्न पर्खिने भएको छ। सत्तामा रहेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको शनिबार बस्ने बैठकले एमसिसी र गठबन्धनका बारेमा धारणा बनाउने तथा त्यति बेलासम्म पर्खन अध्यक्ष माधव नेपालले गरेको आग्रहमा प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक बनेपछि आज बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। अब आइतबार बस्ने बैठकले एमसिसी गठबन्धनको भविष्य तय गर्ने भएको छ। उता एमसिसीको विषयमा धेरै छलछाम भएकाले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई अब कुर्न नसकिने काङ्ग्रेस महामन्त्री गगन थापाको दाबी समेत छ। प्रत्येकचोटि बस्ने अनि अर्को तिथिमिति तय गरेर त्यसमा निर्णय गरौँ भन्ने खालको यो धन्दा पनि छोड्नुपर्छ। सँगै बस्न सक्ने सँगै बस्न सक्ने, सँगै बस्न सक्ने सँगै बस्न नसक्ने, सँगै बसिराख्नुपर्छ भन्ने पनि छैन। कुरा मिलेन भने छुटेर हिँड्ने हो, आफ्नो बाटो लाग्ने हो होइन, मलाई त्यो लाग्छ। त्यसैले अब यो माधव नेपालजीले मेरो 7 गते मेरो पार्टीको बैठक छ भन्नुभएको हुनाले गर्दा त्यो स्वाभाविक पनि भयो 8 गते बसौँ भन्ने कुरामा। तर अब 8 गते बसेको यो विषयका सन्दर्भमा अरू विषयहरू पनि होलान् कसरी जाने भनेको यो विषयका सन्दर्भमा चाहिँ अब थप अर्को कुनै तिथिमिति तोक्नु हुँदैन भन्नेमा चाहिँ हामी चाहिँ टुङ्गोमा पुगेका छौँ। गठबन्धनलाई जोगाइराख्ने शर्तमा नेपालले अमेरिकालाई सोधेको प्रश्नको जुन जवाब आएको छ त्यसलाई सङ्कल्प प्रस्तावको रूपमा अगाडि बढाउने प्रारम्भिक सहमति भने शुक्रबारको बैठकले गरेको छ। अमेरिका आफ्ना प्रतिबद्धताबाट दायाँ बायाँ भएको खण्डमा सम्झौता नै रद्द गर्न सकिने सम्मको लचकता भने काङ्ग्रेसले अपनाउने भएको छ। हाम्रो संसदबाट पारित गर्ने हो, हाम्रो हातमा खारेज गर्ने चाबी छ। धेरै कुनै पनि बेलामा कुनै पनि तलमाथि भयो भने लाग्ने खारेज गरिदिउँ न बाबा। हाम्रो नेपालको सार्वभौमिकता, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनता कुनै कुरामा तलमाथि हुने भयो भने सरकार बनेको भोलि पनि हामी नै हो। कि केपी ओली होला, कि प्रचण्ड होला, कि माधव नेपाल होला, यही त होला, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, हामी नै त हो। हामी सबै मिलेर सङ्कल्प गरौँ र जुनसुकै पार्टीको सरकार आए तापनि हामीले भनौँ कि तलमाथि पनि खारेज गर्छौँ। किन डराएको हो, हामी किन यति कमजोर भएको भन्ने कुरा हो। सत्ता गठबन्धनसँगै प्रमुख प्रतिपक्षी दलसँग पनि समानान्तर रूपमा संवादमा रहेको काङ्ग्रेसले वर्तमान गठबन्धन तत्कालीन आवश्यकता र मुद्दाको आधारमा बनेको हुँदा अहिलेको आवश्यकता र मुद्दाका आधारमा टुट्न पनि सक्ने बताउँदै आएको छ। गठबन्धनमा रहेका दलहरूबीच अहिलेका मुद्दाका विषयमा तालमेल नदेखिएको खण्डमा एकै स्थानमा रहन नसकिने प्रष्ट सन्देश काङ्ग्रेसले गठबन्धनका अन्य दलहरूलाई समेत दिइसकेको छ। पछिल्लो समय एमसिसीको विषयमा माधव नेपाल केही लचिलो बनेको तर प्रचण्डको अडानमा परिवर्तन नआएको बुझाइ पनि काङ्ग्रेसको छ। नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत गिजोलिरहेको अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी सम्झौता अहिले सर्वत्र चासोको विषय बनेको छ। एमसिसी सम्झौता संसदबाट पारित गर्ने विषयमा मात्र नभएर प्रतिनिधि सभामा पेश गर्ने विषयले नै अहिले सत्ता गठबन्धन नै सङ्कटमा परेको छ। किन छ एमसिसी सम्झौता कार्यान्वयन गर्न संसदबाट पारित हुने अवस्था? एक रिपोर्ट। हुन त नेपालको कुनै पनि कानुनले कुनै पनि देशसँग गरिएको सम्झौता संसदबाट पारित गर्नुपर्ने व्यवस्था गरेको छैन। कुनै मुलुक वा अन्तर्राष्ट्रिय सङ्गठनसँग गरिने सन्धि भने संसदबाट पारित हुनुपर्ने स्पष्ट व्यवस्था छ। शेरबहादुर देउबा 5औं कार्यकालका लागि प्रधानमन्त्री भएको बेला 5 वर्ष अघि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग नेपालमा लगानी बारेको सम्झौतामा हस्ताक्षर गरेका थिए। अहिले एमसिसी सम्झौता संसदबाट पारित गराउनु पर्ने वा नपर्ने विषयमा समेत राजनीति बाँडिएको छ। एमसिसी सम्झौतालाई संसदमा लैजान र पारित गर्न कानुनकै अभाव रहेको समेत जानकारहरू बताउँछन्।
प्राइम टाइम्स एचडीका अध्यक्ष ऋषि धमलासँग जनता जान्न चाहन्छन् कार्यक्रमका लागि कुरा गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी संसदबाट पारित गर्नु अहिले निकै पेचिलो विषय बनेको धारणा व्यक्त गरेका छन्। यो चाहिँ दुईटा निगमहरूले गरेको एउटा चाहिँ निगम सम्झौता हो। त्यस्तो सम्झौतालाई पार्लियामेन्टमा लगिरहनु पर्ने आवश्यकता पर्दैन। एक। दोस्रो, यदि त्यस्तो सन्धि वा सम्झौता पार्लियामेन्टमा ल्यानुपर्ने स्थिति छ भने पनि हामीले 47 सालको संविधान बनाउँदा पनि त्यति बेलाको संविधानमा धारा 126 राखेका थियौँ र अहिलेको संविधानमा पनि हामीले धारा 279 राखेका छौँ। त्यो धारा 79मा 4वटा कारणहरू देखाएर यी 4वटा प्रकृतिका सन्धि सम्झौता भयो भने चाहिँ तिनीहरूलाई पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुपर्छ। त्यो अनुमोदन गर्दा सङ्घीय कानुन अनुरूप गर्नुपर्छ। सङ्घीय कानुन बनाएर भनिएको छ। अहिलेसम्म यो संविधान अन्तर्गत सङ्घीय कानुन बनेकै छैन। नेपालको राजनीति मात्र नभएर नागरिक तहलाई नै तताइरहेको एमसीसी सम्झौताको प्रारम्भिक मस्यौदामा संसदबाट पारित गर्नुपर्ने व्यवस्था थिएन। तर तत्कालीन केपी शर्मा ओली सरकार एमसीसी सम्झौताको कार्यान्वयनका लागि संसदबाट पारित गराउने निर्णय गर्दै प्रस्ताव समेत दर्ता गराएको थियो। तर नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई एमसीसी सम्झौताको प्रारम्भिक मस्यौदामै यसलाई संसदबाट पारित गर्नुपर्ने व्यवस्था रहेको तथा ओली सरकारले यो प्रावधान घुसाएको भनेर निराधार हल्ला फैलाइएको दाबी गर्दछन्। एमसीसी लागू भएका 49 वटै देशमा संसदबाट अनुमोदन गर्ने व्यवस्था अमेरिकाले गरेको छ भन्ने मैले सुनेको छु। तपाईँ हामी सबैले खोजौँ यो कुरा हो कि होइन। यो एमालेका कारणले संसदमा अनुमोदनका लागि गर्ने व्यवस्था बाध्यकारी व्यवस्था गरिएको हो, मलाई त्यस्तो लाग्दैन। तर एउटा राम्रो सकारात्मक कुरो अर्को पनि एउटा पाटोबाट के हेर्नुपर्छ भने यत्रो ठुलो सम्झौताका बारेमा जनमानसमा छलफल भइरहेको छ, बहस भइरहेको छ, विरोध भइरहेको छ। संसदमा छलफल हुँदा त झन् नराम्रो कुरो त हुँदै होइन। संविधानविद विपिन अधिकारी भने एमसीसी सम्झौताको प्रारम्भिक मस्यौदामै संसदबाट पारित गर्नुपर्ने व्यवस्था हटाउन सकिएको भए यस्तो अवस्था सिर्जना नहुने तर्क पेश गर्छन्। नेपालले तत्कालीन अवस्थामा अमेरिकालाई मनाउन नसकेको कारण यो अवस्था भएको हुँदा अब संसदबाट पारित गर्नुको विकल्प नरहेको तर्क समेत उनको छ। दुई पक्षका बीचमा जसरी चाहिँ वार्ता भयो या नेगोसिएसन भयो त्यसका आधारमा तय गर्ने कुरा हो। त्यो खास नलगेको भए पनि हुने विषय हो। लगियो किनभने त्यसको आवश्यकता भयो। त माग गर्नेले माग पनि गर्यो र जसलाई माग गरिएको हो उसले समर्थन पनि गर्यो। अब एकपल्ट लग्छु भनेकोलाई अब नलानु चाहिँ अब त्यहाँनिर प्रश्न उठ्न सक्दछ। किनभने जब हामी कूटनीतिको कुरा गर्छौँ हामीले पनि आफ्नो एउटा जुन चाहिँ स्तर छ त्यसलाई त मेन्टेन गर्नुपर्छ। एमसीसी सम्झौता राजनैतिक तहबाट निकै गिजो लिन थालेसँगै नेपालको दौत्य सम्बन्ध रहेको सबैभन्दा पुरानो मित्र राष्ट्र अमेरिकासँगको सम्बन्धमा समेत चिसोपना आउन थालेको छ। संसदबाट पारित नगरिकनै कार्यान्वयनमा लगिएको भए आजसम्म नेपालमा अमेरिकाको झन्डै 60 अर्ब रुपैयाँ बराबरको अनुदान सहयोग भित्रिसकेको मात्रै हुँदैन थियो, कामले निकै गति समेत लिइसकेको हुन्थ्यो। तर विडम्बना विगतका सरकारहरूले अनावश्यक झमेला खडा गरेको कारण नेपालले इतिहासमै पाएको सबैभन्दा ठूलो अनुदान सहयोग फिर्ता हुने जोखिममा छ। अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौताको विरोधमा शुक्रबार पनि राजधानीमा विरोध प्रदर्शन भएको छ। पछिल्लो समय दिनदिनै एमसीसीको विरोधमा आन्दोलन हुँदै गर्दा कतै यो अनुदान सहयोग फिर्ता हुने हो कि भन्ने आशंका समेत उत्पन्न हुन थालेको छ। एक रिपोर्ट। एमसीसी सम्झौता संसदमा प्रवेश गराउने विषयमा नै नेपाली समाज दुई ध्रुवमा विभाजित बन्दै गइरहेको छ। दैनिक जसो विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, सामाजिक अभियन्ता नयाँ बानेश्वरमा भेला भएर प्रदर्शनमा उत्रिने गरेका छन्। एमसीसीको विरोधमा मोहन वैद्य किरणको नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत 4 दल र 2 मोर्चाले आन्दोलन गर्दै आएका छन्। यदि एमसीसी सम्झौता खारेज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैन। उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौँ जनता सडकमा किन उत्रिए? यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले दुईटा सम्भावनाहरू छ। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ
एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ। यदि जबरजस्ती एमसीसी लादियो भने सबै घटकले एमसीसी खारेज गर्नुपर्ने माग राख्दै आएका छन्, जसको पक्षमा सत्ता गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा समेत उभिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एकातिर सरकारमा बसेर सत्ताको आनन्द लिइरहेका छन् भने अर्कोतर्फ भातृ संगठनलाई सडक आन्दोलनमा समेत उतारिरहेका छन्। नेकपा माओवादीले दुई भातृ संगठन अनेरा सोभियु क्रान्तिकारी र योङ कम्युनिस्ट लिग वाइसिएललाई सडक प्रदर्शन उतारेको छ। त्यस्तै एकीकृत समाजवादीको भातृ संगठन युवा संघ नेपाल र अनेरा सोभियु पनि सडक आन्दोलनमा छन्। यो गठबन्धनको सरकार अगाडि बढिरहेकै थियो, मुलुकमा निर्वाचन घोषणा भएको छ र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैछ र सरकार अगाडि बढि नै राखेको थियो। तर यो बेला एमसीसी जस्तो परियोजना ल्याएर र यथास्थितिमा एमसीसी पास गर्नका लागि प्रधानमन्त्रीज्यू आफै जसरी उभिनु भयो, त्यसो भएको कारणले गर्दाखेरि त्यो कदम चाहिँ गलत भयो। किनकि एमसीसी परियोजना आर्थिक सहायता हो भने संसदमा किन लैजानु, यो कुनै सन्धि होइन। सत्ता गठबन्धनमा रहेका दलहरूले एमसीसीलाई गिजोलिरहेको आरोप लाग्ने गरेको छ, जसलाई सडक आन्दोलनले सही साबित गर्दैछ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यता स्थितिमा एमसीसी टेबल गर्न नहुने पक्षमा छन्। अहिले सत्तामा रहेका दलहरूमध्ये जसपा दुई धारमा विभाजित छ। सत्ता गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा भने एमसीसी खारेज गर्नुपर्ने पक्षमा छ, तर प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी टेबल गरी छाड्ने अडानमा छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने निर्णय भएको हो। मन्त्री परिषदले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गंगाराम कडेलको राजीनामा स्वीकृत गरेको छ भने नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रवक्ता कार्कीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित गोविन्द मगरले पञ्ची पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पन्छी नष्ट गर्ने काम सकिएको, मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय भएको जानकारी दिए। 6 स्थित अनिता पशुपन्छी कृषि फार्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पन्छी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। मन्त्री परिषदले नेपाल वन विभाग लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गरेको छ। त्यस्तै श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। बैठकले औषधि दर्ता चौथो संशोधन नियमावली 2078 र नेपाल मेडिकल काउन्सिल 5औं संशोधन नियमावली 2078 स्वीकृत प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक फेरि सरेको छ। माओवादीले बैठक फागुन 20 गतेसम्मका लागि सारेको हो। यसअघि माओवादी केन्द्रीय समितिको बैठक आउँदो आइतबार र सोमबारका लागि तय गरिएको थियो। गएको पुस 25 गतेदेखि नै माओवादीले विभिन्न कारण देखाएर बैठक सार्दै आएको छ। पछिल्लो पटक वर्तमान राजनीतिक उतार चढाव र नेतृत्वको कार्यव्यस्तताको बैठक सार्नु परेको माओवादीले जनाएको छ।
एमसीसीलाई लिएर सत्ता गठबन्धनभित्र मत नमिलेका बेला माओवादीले संसदीय दलको बैठकबाट अहिलेकै अवस्थामा एमसीसीको पक्षमा नउभिने निर्णय गरिसकेको छ। शुक्रबार सर्वोच्च अदालतको पूर्ण बैठक बसेको छ। कामू प्रधान न्यायाधीश दीपक कुमार कार्कीले शुक्रबार पूर्ण बैठक राख्दै इजलास बिहान 11 बजेबाटै बस्ने निर्णय गराएका छन्। यसअघि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिगमनको माग गर्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनको संयुक्त आन्दोलनका कारण इजलास मध्याह्न 12 बजेपछि मात्रै बस्ने गरेको थियो। शुक्रबारको फुलकोर्टले इजलास बिहान 11 बजेबाटै बस्ने निर्णय गरेको हो। बारले सर्वोच्च अदालत परिसरभित्रै मध्याह्न 12 बजेसम्म आन्दोलन गरेको कारण इजलास 12 बजे अगाडि इजलास बस्न सकेको थिएन। त्यसैगरी न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको न्यायपालिका सुधारका प्रतिवेदन कार्यान्वयनमा लैजान गर्नुपर्ने काम गर्ने पनि फुलकोर्टमा सहमति भएको छ। गोला प्रणाली गर्दा हेर्न नमिल्ने न्यायाधीशकोमा पर्ने मुद्दालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्नका लागि प्रशासनलाई जिम्मेवारी दिने र पूर्ण स्वचालित गोला प्रणालीमा जानका लागि आवश्यक नीति तयार गर्न यसअघि बनेको समितिले चाँडै प्रतिवेदन दिने पनि सहमति भएको छ। पूर्ण स्वचालित रूपमै पेशी व्यवस्थापन गर्ने सम्बन्धी विषयमा अध्ययन गर्न न्यायाधीश हरिकृष्ण कार्कीकै नेतृत्वमा समिति बनेको थियो। उक्त समितिले प्रधान न्यायाधीशलाई प्रतिवेदन बुझाउने भनिए पनि सर्वोच्च अदालतमा द्वन्द्व बढेपछि उक्त प्रतिवेदन बुझाइएको थिएन। उक्त समितिले गरेको अध्ययनको प्रतिवेदन पनि तत्कालै उपलब्ध गराउन भनिएको र प्रतिवेदन र सुझावका आधारमा अगाडि बढ्ने सहमति भएको छ। पछिल्लो समय कोरोना संक्रमित निको हुने धेरै र संक्रमण पुष्टि हुने कम हुँदा सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार सक्रिय संक्रमित घटेर 14,435 कायम भएको छ। अघिल्लो दिन यो संख्या 16,616 जना रहेको थियो। पछिल्लो 24 घण्टामा 9,091 जनामा कोरोना परीक्षण हुँदा 437 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2,454 जना भने संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,913 जना पुगेको छ। हाल देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 9,75,132 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,38,412 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,48,784 जना निको भएका छन्। सरकार र सरोकारवाला निकायको लापरवाहीका कारण काठमाडौँ उपत्यकाको फोहोर फेरि उठ्न छाडेको छ। फोहोर विसर्जन हुँदै आएको सिस्टोलमा स्थानीयवासीको विरोधका कारण अहिले उपत्यका निकै दुर्गन्धित बनेको हो। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानतर्फ सरकार उदासीन बन्दा उपत्यकावासीले निरन्तर यस्तो समस्या बेहोर्दै आउनु परेको छ। एक रिपोर्ट। सरकार र स्थानीय निकायलाई काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन सधैँ चुनौतीको विषय बन्दै आएको छ। कुनै न कुनै बहानामा चोकचोकमा फोहोरका डङ्गुर थुप्रिएर सहर नै दुर्गन्धित बन्नु नौलो कुरा बन्न छाडेको छ। कहिले बर्सातको समयमा बाटो बिग्रिएर फोहोर नउठ्ने समस्या त कहिले ल्यान्डफिल साइटका स्थानीय बासिन्दाको विरोधका कारण फोहोर व्यवस्थापनमा समस्या देखिँदै आएको छ। तर सरकारवाला निकायले फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधानतर्फ ध्यान दिन भने सधैँ लापरवाही गर्दै आएका छन्। गत आइतबारदेखि सिस्टोलवासीले सडक निर्माण लगायतको माग राखेर आन्दोलनमै उत्रिएपछि उपत्यकाका चोकचोकमा फेरि फोहोरको डङ्गुर थुप्रिन थालेको हो। यस्तो समस्याको समाधानमा राज्यले हेलचक्राइ गरेपछि नागरिक समेत आक्रोशित देखिन्छन्। अब हामीले सके आधी बेरी ल्याएर चाहिँ दबाब सिर्जना गर्नु पर्यो सबै नेपाली जुटेर है। नसके जे छ हाम्रो भाग्य यस्तै रहेछ, हामीले गलत गरेछौँ, अब हाम्रो कर्म यस्तै रहेछ भन्ने, अब नाक थुन्ने उ गर्ने बचेर हिँड्ने पूर्वमा हात लाउने हिँड्ने त्यो उनीहरूले न्याय गर्नेवाला छैनन्। किन छैनन् त भन्दा जो शासकहरू चाहिँ जो छन् अब उनीहरू त सरर गाडीमा गइहाल्छ त बाबा, उनीहरू हिँड्छ त यो बाटो अनि उनीहरूलाई के थाहा हुन्छ। फोहोरमा त यो त फोहोरको त यस्तो अति आवश्यक कुरामा त यस्तो खेलाँची छ। हेर्नुहोस् त यो त अति आवश्यक, यसले पार्ने यसको ब्याग हेर्नुहोस् त, यसले पार्ने असर, यसले पार्ने एउटा वातावरणीय प्रभाव
व्यक्तिगत अब यो समाजमा कति छ, यस्तो कुरामा त राज्य कमजोर छ। अब अरू कुरोमा त तपाईँ एउटा जुनसुकै काम लिएर शिक्षा जानुहोस्, स्वास्थ्य जानुहोस्, हस्पिटल जानुहोस्, देश चरम छ है। हाल फोहोर व्यवस्थापन गरिने स्थानमा विगत 14 वर्षदेखि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर फालिँदै आएको छ। केही वर्षका लागि भनेर अस्थायी रूपमा सुरु गरिएको सिस्टोल स्थित ल्यान्डफिल साइटमा अहिले पनि काठमाडौँको फोहोर व्यवस्थापन हुँदै आएको छ। यहाँको फोहोर व्यवस्थापनका लागि 2062 सालदेखि नै निर्माण कार्य सुरु भएको बन्चडे डाँडा स्थित ल्यान्डफिल साइट अझैसम्म तयार हुन सकेको छैन। फोहोर व्यवस्थापनमा असफल बन्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य यतिसम्म व्यस्त रहेछन् कि उनले आफ्नो कार्यकक्षमा झुन्डाइएको प्रधानमन्त्रीको फोटो समेत परिवर्तन गर्न भ्याएका छैनन्। देशमा प्रधानमन्त्री परिवर्तन भएको समेत चाल नपाएका मेयर साक्यले 5 वर्ष अगाडि गरेको कुरा झन् कसरी सम्झिरहन सक्लान् खै? बरु उल्टै सरकारकै कारण उपत्यका दुर्गन्धित बनेको दोष दिएर उम्किन भने उनी चुक्दैनन्। महानगरपालिका हामी त यस्तो हौँ कि नखाएको भिख हामीलाई लागिरहेको छ। हामीले जति फोहोर मैला व्यवस्थापन गर्न काम गरेको सायद अरूले त्यो कल्पना पनि गर्न सक्दैनन्। सबै गाली हामीले खाइरहेछौँ, काम पनि हामीले गरिरहेका छौँ, सबैले गाली पनि हामीलाई गरिरहेका छौँ। कसको कारण त्यो बाटो नबनेको एकचोटि त्यतातिर प्रश्न सोधिदिनुहोस् न, अनि त्यसले जवाफ दिन्छ। अब त्यसले किन बनाएन त्यसको जवाफ मसँग नहुनुहोस्। सहरी विकास मन्त्रालयसँग गएर बन्चडे डाँडा किन बनाइ नदिएको मेयरले यस्तो भनेको छ तर सोध्नुहोस्। भौतिक पूर्वाधार मन्त्रालयसँग गएर पासाङ लामो राजमार्ग किन बनाइ नदिएको छिटो बनाइनुहोस् प्रश्न सोध्नुहोस्। त्यो जवाफ त उहाँले दिन्छ, उहाँको जवाफ चाहिँ म दिन सक्दिनँ। मेरो कुरा चाहिँ मसँग। निर्माणाधीन बन्चडे डाँडाको काम 1 वर्षमा सम्पन्न गर्ने भन्दै 2076 वैशाखदेखि सुरु गरिए पनि हालसम्म हस्तान्तरण हुन सकेको छैन। महानगरपालिकालाई गत भदौमा नै पहिलो सेल निर्माण सम्पन्न गरेर फोहोर फाल्न शहरी विकास तथा भवन निर्माण विभागले परिपत्र गरेको थियो। तर पूर्ण रूपमा सम्पन्न नभएसम्म त्यहाँ फोहोर फाल्न नसकिने भन्दै महानगरपालिका पन्चिएको छ। यता ल्यान्डफिल साइटको जिम्मेवारी पाएको भवन निर्माण विभागले पूर्ण रूपमा यही आर्थिक वर्षको अन्त्यसम्म फोहोर व्यवस्थापनका लागि बन्चडे डाँडा हस्तान्तरण गर्ने दावी गरेको छ। विभिन्न खालको पूर्वाधार निर्माण गर्दाखेरि विभिन्न सामाजिक विभिन्न हाम्रो स्थानीयहरूको पनि अब गुनासोहरू आउने समस्या हुने, अनि त्यसपछि सिस्टोलको अवस्था त्यस्तो छ। पहिरिएर बाटो हुने, बिचमा नदीजन्य निर्माण सामग्री उत्खनन गर्न रोक हुने, कोभिडको असहज परिस्थिति, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ यो ढिलो सुस्ती ढिलो चाहिँ अब हामीले चाहँदै पनि छिटो गर्न चाहँदै र सहज जति गर्दाखेरि पनि यति चाहिँ हामीले चाहिँ केही समय लाग्न गएको हो। यद्यपि हामीले यो चैत मसान्तसम्म चाहिँ हामीले यो सकाउने नै गरी चाहिँ काम अगाडि बढाइरहेको अवस्था छ। अनि अब सेलवान त हामीले नै गरेछौँ, तर अब त्यो सम्पूर्ण नै सकाएर एकमुष्टै पनि हामीले चाहिँ चैत मसान्तसम्म यो 78सम्म गर्छौँ। सम्झौता अनुसार बन्चडे डाँडा स्थित ल्यान्डफिल साइटको निर्माण सम्बन्धी सम्पूर्ण कार्य गत वैशाखमै पूरा हुनुपर्ने थियो। सरकारको योजना अनुसार निर्माण सम्पन्न भएको खण्डमा त्यो स्थानमा 20 वर्षसम्म काठमाडौँको फोहोर व्यवस्थापन गर्न सकिन्छ। निर्माण कार्यमा यस्तै ढिलासुस्ती भइरहने हो भने उपत्यका बासिन्दा अझै लामो समय नाक थुनेर हिँड्नुको विकल्प भने देखिँदैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले मुलुकलाई निकास दिने काम आफ्नो पार्टीले मात्र गर्न सक्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई राप्रपा प्रवेश गराउँदै अध्यक्ष लिङदेनले यथास्थितिलाई अन्त्य गर्दै मुलुकलाई निकास दिने अहिलेको मुख्य भनिएका कांग्रेस एमाले माओवादीको विकल्प राप्रपा भएको बताएका हुन्। अहिले मुलुक बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको पनि राजनीतिक दलहरू गम्भीर हुन नसकेको उनको भनाइ छ। अध्यक्ष लिङदेनले 31 वर्षको इतिहासमा कांग्रेस एमाले नै सत्तामा बसेको भन्दै झगडा गरे जस्तो देखाएर उनीहरूले मुलुकलाई लुटिरहेको आरोप लगाए। राप्रपाको एकता महाधिवेशनपछि ध्रुवीकरण पैदा भएको भन्दै राजनीतिलाई पेशा व्यवसाय गर्नेहरू पार्टीबाट अलग भएको लिङदेनको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि देशको यथास्थितिलाई मन पराउनेहरू, यसैभित्र रमाउन चाहनेहरू, राजनीतिलाई पेशा व्यवसाय बनाउन चाहनेहरू त्यो कितातर्फ गइराखेका छन्, जसले यथास्थितिको अन्त्य चाहेको छ। राजनीति पेशा होइन, व्यवसाय होइन, राजनीति देश सेवाको, देश निर्माणको सर्वोत्तम माध्यम हो भनेर मानेको छ। ती मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ आइराखेका छन्।
राप्रपा प्रवेश गरेका शाहीलाई राप्रपाको केन्द्रीय सदस्य मनोनित गर्दै पार्टी प्रवक्ताको जिम्मेवारी दिइएको छ। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रियता बिनाको प्रजातन्त्र सुरक्षा कवच र न्यायको छाता बन्न नसक्ने बताएका छन्। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले विज्ञप्ति जारी गर्दै जनताद्वारा जनहितको निम्ति प्रतिनिधित्वका आधारमा हुने शासकीय सुप्रबन्ध नै सही प्रजातान्त्रिक प्रणाली भएको बताएका छन्। उनले राष्ट्रियता बिनाको प्रजातन्त्र आकाशमा महल बनाए जस्तो हुने जिकिर गरेका छन्। उनले राष्ट्र र राष्ट्रियता सहितको प्रजातन्त्रका लागि जनता र राजा सधैँ एक रही आएको र रहिरहने उनले सन्देशमा उल्लेख गरेका छन्। प्रजातन्त्रको नाममा पछिल्ला दशकमा भइरहेको अभ्यासले एकतालाई सङ्कटपन्न अवस्थामा पुर्याएको र जनतालाई निराशाको दहमा डुबाउँदै लगेको आफूले महसुस गरेको पूर्व राजा शाहको भनाइ छ। देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ प्रलोभनमा पर्नु पनि प्रजातन्त्र नरहेको उनले सन्देशमा उल्लेख गरेका छन्। प्रहरी समायोजन नगरी संघीय सरकारले प्रहरी भर्नाको विज्ञापन गरेर प्रदेशको क्षेत्राधिकारमाथि प्रहार गरेको भन्दै मध्य प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मध्य प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयले प्रहरी भर्नाको विज्ञापन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएको हो। प्रदेश समायोजन नगरी संघीय सरकारले प्रहरीको विज्ञापन गरेको भन्दै प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर मुद्दा दर्ता गराएको छ। मध्य प्रदेशका आन्तरिक मामिला मन्त्री भरत प्रसाद शाहले प्रहरी समायोजनको लागि बारम्बार ताकेता गर्दा पनि संघीय सरकारले अटेर गरी विज्ञापन समेत खोलेको भन्दै मुद्दा दर्ता गराएको बताए। शुक्रबार जनकपुर धाममा मन्त्री शाहले पत्रकार सम्मेलन गर्दै संघीय सरकारले प्रदेश सरकारलाई नेपाल प्रहरी हस्तान्तरण गर्न नचाहेको आरोप लगाए। त्यसका रोक्नका निम्ति हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ र हामी सम्मानित चाहिँ सर्वोच्च अदालतमा 4 गते हामी चाहिँ उत्प्रेषणयुक्त परमादेश समेतको चाहिँ हामी मुद्दा दायर गरेका छौँ। दायर रिटमा नेपालको संविधान, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 तथा प्रहरी कर्मचारी समायोजन ऐन 2076 को विपरीत संविधानद्वारा व्यवस्थित प्रदेशको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्ने प्रयास भएको उल्लेख गरिएको छ। संविधानको प्रदत्त प्रदेश अधिकार क्षेत्रमाथि प्रदेश प्रत्यक्ष प्रभाव पारिएको हुँदा मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म कुनै काम कारबाही अगाडि नबढाउन अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको छ। विमानस्थलको धावन मार्ग र उडान उपकरण जाँचका लागि एरो थाई कम्पनीको जहाजले आज यान्त्रिक परीक्षण सुरु गरेको हो। जहाजले यान्त्रिक परीक्षण सुरु गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। ग्राउन्ड, टावर, सञ्चार र भवनमा जडान गरिएका उपकरणले काम गरे नगरेको जाँचका लागि यान्त्रिक परीक्षण उडान सुरु गरेको प्राधिकरणले जनाएको छ। गौतम बुद्ध विमानस्थलको भौतिक निर्माणको कार्य सम्पन्न भई उपकरणहरू जडान भइसकेका छन्। यहाँ जडान भएका CNS इक्विपमेन्ट एन्ड सिस्टमको एज पर इन्टरनेसनल स्ट्यान्डर्ड्स त्यो जडान भएको छ कि छैन र त्यो सिस्टमले गर्नुपर्ने पर्फर्मेन्स सेटिस्फ्याक्ट्री छ कि छैन भन्ने कुरा चेक गर्नको लागि आइकाओको नर्म्स अनुसार एउटा स्ट्यान्डर्ड डकुमेन्ट अनुसार हामीले चाहिँ ग्राउन्ड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ। ग्राउन्ड टेस्टको कार्य करिब सम्पन्न भएको छ र हामीले फ्लाइट टेस्ट गर्नको लागि एरोनोटिकल रेडी अफ थाइल्यान्डको जहाज हिजो यहाँ आइपुगेको छ। प्रत्येक दिन बिहान 10 देखि 5:30 बजेसम्म परीक्षण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताए। परीक्षणको अन्तिम रिपोर्ट प्राप्त भएपछि विमानस्थलको अवस्थाबारे पत्रकार सम्मेलन मार्फत जानकारी गराइने उनले बताए। विमानस्थलमा आजदेखि फ्लाइट क्यालिब्रेसन सुरु भएको छ। यो क्यालिब्रेसन तपाईँको प्रत्येक दिन फागुन 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5:30 बजेसम्म
हुँदैछ र त्यो बिचमा डोमेस्टिक फ्लाइटहरू चाहिँ अहिले बन्द हुन्छन्। डोमेस्टिक फ्लाइटहरू बिहान 10 बजेसम्म र बेलुका 5:30 बजेदेखि सुरु हुन्छ र यो कन्टिन्यू जारी नै हुन्छ। विमानस्थल निर्माणले पूर्णता पाएसँगै सञ्चालनका लागि क्यालिब्रेसन फ्लाइट हुन लागेको हो। एरो थाईको विमानले करिब 7 देखि 10 दिनसम्म क्यालिब्रेसन फ्लाइटको काम गर्नेछ। दाङको तुलसीपुर स्थित टरी गाउँ विमानस्थलको स्तरोन्नति र इन्धन डिपो नहुँदा दाङ सहित छिमेकी जिल्लाका नागरिकले सहज रूपमा हवाई यात्रा गर्न पाएका छैनन्। व्यवस्थित विमानस्थल निर्माणका लागि देशका मुख्य राजनीतिक दलका नेतादेखि जिल्लाका नेताहरूले राजनीतिक गर्ने आश्वासनको रूपमा विमानस्थललाई लिए, तर विमानस्थल निर्माणका लागि काम नभएपछि स्थानीयहरू आक्रोशित बन्दै गएका छन्। एक रिपोर्ट। 2011 सालमा दाङमा विमानस्थल स्थापना भएपछि त्यस क्षेत्रका नागरिकहरूले सहज रूपमा हवाई सुविधा पाउने भन्दै खुसी भएका थिए। व्यवस्थित विमानस्थल निर्माण भए विकासले समेत गति लिने दाङवासीले आश लिएका थिए। तर विमानस्थल सबै राजनैतिक दलहरूको चुनावी नारामा सीमित भएपछि दाङवासी निराश बन्दै गएका छन्। विमानस्थल नियमित नहुनु र धावन मार्ग सानो भएको कारण हवाई यात्रा सहज हुन सकेको छैन। चुनावको समयमा सबै राजनैतिक दलहरूले विमानस्थल निर्माणको आश्वासन बाँड्ने मात्रै काम गरे। वर्षौंदेखि विमानस्थल विस्तार गर्ने कुरामा मात्रै सीमित भयो। विमानस्थल नजिकका नागरिकको विमानस्थलले जग्गा लाने भन्दै बिक्री समेत नहुँदा स्थानीय आक्रोशित हुन थाले। बालबच्चाहरूलाई पढाइ लेखाइ गराउन, केही औषधिमूलक गर्नलाई 1-2 धुर 1-2 कट्ठा जग्गा बेचौँ र त्यो के भन्छन् आफ्नो आवश्यकता पूर्ति गरौँ भन्दा कुनै पनि मान्छे यो त एयरपोर्ट बन्ने ठाउँ हो भनेर त्यो एउटा बन्धक बनेको स्थिति छ। लाग्छ यो एयरपोर्ट बनाउन यदि तपाईँ हामी लाग्यौँ भने 1 रुपियाँ लाग्दैन, 1 रुपियाँ चाहिँदैन। यहाँहरूबाट नै यो फेल भइरहेछ। नत्र पनि यत्रो वर्षमा एउटा एयरपोर्ट स्तरवृद्धि हुँदैन। यो बडो दुःखको कुरो हो। हामी कोदालो फरुवा के अरे ब्याचा लिएर जाने गर्न हामी टोलबाट तयार छौँ। के एउटा दाङ जिल्लाको एउटा के अरे यत्रो विशाल दाङ जिल्ला छ, के हामीले एउटा एयरपोर्ट बनाउन सक्दैनौँ हामीले? अनि केन्द्र सरकारको काम के, प्रदेश सरकारको काम के? विमानस्थलको स्तरोन्नतिका लागि निजी क्षेत्रले बारम्बार कुरा उठाएको भए तापनि राजनैतिक दलका कारण विकास हुन नसकेको निजी क्षेत्रको गुनासो छ। मान्छेले बारम्बार उठाएको कुरा हो। यसलाई हामी राजनीतिक दलसँग विभिन्न किसिमको राजनीतिक दल विभिन्न मन्त्रालय हामी चाहिँ पर्यटन मन्त्रालयमा विभिन्न मन्त्रीहरू चेन्ज हुँदा हामी चाहिँ डेलिगेसन गयौँ। तर यो भएर यो विशेष गरी यहाँ राजनीतिक दलको छ नि एउटा छ नि उसले गर्दा मात्रै यो नभएको हो। यहाँका जनताहरू वास्तवमा चाहिँ धेरै अप्ठ्यारो स्थितिमा परेका छन्। यसले गर्दा विशेष गरी यो नहुनुमा यहाँ राजनीतिक दलको हात छ। विमानस्थल विकासका लागि स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका जनप्रतिनिधिहरूले चुनावी नारा मात्रै बनाए, तर उनीहरूले अहिलेसम्म काम भने गरेका छैनन्। नागरिक उड्डयन कार्यालय दाङका अनुसार महिनामा करिब 300 यात्रुहरूले अहिले पनि नेपाल एयरलाइन्सको सानो जहाजबाट यात्रा गर्दै आएका छन्। विमानस्थल विस्तारका लागि दक्षिणतर्फ ठाउँ भए पनि काम भने हुन सकेको छैन। दाङको विमानस्थल मौसम तथा भौगोलिक बनावटले पनि उपयुक्त रहेको नेपाल वायु सेवा निगम दाङ स्टेसनले जनाएको छ। यत्रो भ्याली कुनै पनि ठाउँमा कुनै पनि जिल्लामा छैन। मौसम अत्यन्त राम्रो, अत्यन्त सुइटेबल र यो त नेपालमा चाहिँ धनगढीका लागि ट्रान्जिट बन्ने ठाउँ हो। यदि हामीसँग 1-8 वर्षसँग जहाज हुन्थ्यो भने धनगढी ओडेको जहाज आएर एकछिन 1.5 घन्टा यहाँ होल्ड गरेर फेरि खोलेपछि जान सक्ने ट्रान्जिट पोइन्ट बन्न सक्ने सम्भावना भएको यहाँको वेदर हो। दाङको विमानस्थलको विकास भएमा नेपालगञ्ज र धनगढीको ट्रान्जिट पोइन्ट बन्ने समेत देखिन्छ। 67 वर्षसम्म पनि विमानस्थलको विकास नहुनु दुःखद भएको स्थानीयको भनाइ छ। व्यवस्थित विमानस्थल निर्माणको लागि तीनै तहका सरकारले समयमा ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। रुकुम पश्चिममा व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका किसानहरूले लाखौं रुपैयाँको क्षति बेहोर्नु परेको छ। लगातारको बेमौसमी वर्षाका कारण अत्याधिक चिसो बढेपछि बङ्गुरका पाठाहरू मर्ने गरेका छन्, जसका कारण किसानले लाखौं रुपैयाँको क्षति बेहोर्नु परेको छ। एक रिपोर्ट।
जिल्लाको मुसिकोट नगरपालिका 1 पातुखोलामा बङ्गुर व्यवसाय गर्दै आएका किसानले यस वर्ष लाखौं रुपियाँको क्षति बेहोरेका छन्। लामो समयसम्म भएको बेमौसमी वर्षाका कारण चिसो बढेसँगै बङ्गुरका पाठा मर्न थालेका हुन्। प्रत्येक किसानका झण्डै 30 देखि 35 वटा बङ्गुरका पाठा मरेका छन्। प्रति पाठाको 4000 का दरले झण्डै 1.5 लाख घाटा बेहोर्नु परेको किसानको गुनासो छ। व्यावसायिक रूपमा बङ्गुर पालन गरेका किसानले सरकारले राहतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। एक दिन 30 बजी उता अनि मेरो भने त्यो 13 वटा पाठा सानो पाठा 13 त मर्यो। यसको बच्चाहरू मर्यो, एक रातो बच्चाहरू अनि पानीले सत्तै मर्यो गर्दाखेरि अहिले त्यो हिसाब गरेर लगभग यहाँ 100 होइन 200 जति मर्यो होला। अब सरकारले सहायता गर्छ कि। पातुखोला क्षेत्रमा रुकुम पूर्वका मगर समुदायका 9 जना किसानले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका छन्। आमदानीको स्रोत नै बङ्गुर पालन व्यवसाय भएकाले व्यवसायलाई प्रोत्साहन गर्न सरकारले राहतको व्यवस्था गर्नुपर्ने किसानले माग गरेका छन्। किसानले बङ्गुर पालन व्यवसायबाट घर खर्च कटाएर वार्षिक 1 देखि 5 लाखसम्म आमदानी गर्दै आएका थिए। चिसोले हो क्या जस्तो लाग्यो, धेरै वर्षात भयो मौसमले कारणले फोहोरदेखि मर्दै चिसोले एउटा जुत्ता मात्र मर्थे, यस्तो मर्दैन थियो। करिब 18 वर्षदेखि त्यस क्षेत्रका किसानले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका छन्। पाठा मरेपछि किसानले यस वर्ष मात्र 10 लाख बढी घाटा सहनु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। भारतको विशेष अदालतले 14 वर्ष अघि भएको एक श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 38 जनालाई फाँसीको सजाय सुनाएको छ। अहमदाबादको विशेष अदालतका न्यायाधीश अम्बालाल पटेलको इजलासले 6752 पानाको फैसलामा 49 आरोपीलाई दोषी ठहर गर्दै सजाय सुनाएको हो। आतंकवादको आरोपमा एक साथ 49 जनालाई दोषी ठहराएको भारतमा यो नै पहिलो घटना हो। सन् 2008 मा अहमदाबाद बम विस्फोटमा 77 जना आरोपी मध्ये 49 जनालाई दोषी ठहर गरेको हो। 38 जनालाई फाँसीको फैसला सुनाउँदा अन्य 11 जनालाई आजीवन कैदको सजाय सुनाइएको छ। 14 वर्षदेखि चलेको सुनवाईको क्रममा 1163 जनाको बयान लिएको थियो। प्रहरी र कानुन व्यवसायीहरूले 6000 भन्दा बढी प्रमाण जुटाएका थिए। सन् 2008 को जुलाई 26 तारिकको दिन अहमदाबादको मणिनगरमा भएको बम विस्फोटमा 56 जनाको मृत्यु भएको थियो भने 200 बढी घाइते भएका थिए। उक्त विस्फोट इन्डियन मुजाहिद्दिनले गराएको दावी प्रहरीले गर्दै आएको छ। यो घटनामा मृत्यु भएका परिवारका सदस्यलाई 1 लाख, गम्भीर घाइतेलाई 50,000 र सामान्य घाइतेलाई 25,000 रुपैयाँको दरले राहत दिन पनि अदालतले आदेश दिएको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले आयोजक ओमानमाथि 39 रनको जित हात पारेको छ। 118 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभरमा अल आउट हुँदै 78 रन मात्र जोड्न सक्यो। ओमानका लागि नसिम खुसीले 24 रन, आमिर कलिमले 9, जातिन्दर सिंहले 9, खबर अलीले 7, कलिमुल्लाहले 5, आयन खानले 3, जेसन मक्सुदले 2 र सोएब खानले 1 रन बनाए। नेपालका लागि कमल सिंह एरीले सर्वाधिक 3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिए। यसअघि अल अमिरात क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन जोड्न सक्यो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन जोडे। सन्दीप लामिछानेले 16 रनमा अविजित रहे। ओमानका खफार अलीले सर्वाधिक 3 विकेट हात पारे। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीको कारण महाशक्ति राष्ट्रको टकरावमा नेपाल, अमेरिकाले धम्कीपूर्ण कूटनीति अपनाएको चीनको आरोप, हिंसा भड्काउने विचार स्वीकार्य नहुने अमेरिकी राजदूतको भनाई। सत्तारूढ गठबन्धनमा एमसीसीको किचलो बढ्दै, आइतबार सहमति नभए माओवादी र समाजवादीलाई कुर्न नसक्ने कांग्रेसको चेतावनी, संसदमा टेबल गर्न कानुनी अडचन। सरकारमा रहेका दलहरूका भ्रातृ संगठन सडक आन्दोलनमा, वामपन्थी दल जसरी भए पनि एमसीसी असफल गराउने खेलमा
सर्वसाधारण मारमा राजधानी अस्तव्यस्त। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन सधैँको टाउको दुखाई। ल्यान्डफिल्ड साइटका स्थानीयको अवरोध। दीर्घकालीन समस्या समाधानका लागि सरोकारवाला निकाय उदासीन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरु भयो यान्त्रिक परीक्षण। 10 दिनसम्म विमान नियमित उडान प्रभावित। दाङको टरीगाउँ विमानस्थल स्तरोन्नति गर्न तुलसीपुरका स्थानीयको माग। भारतमा एकै दिन सुनाइयो 38 जनालाई फाँसीको सजाय। गुजरातमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको 14 वर्षपछि फैसला। 11 जनालाई आजीवन कैद। र आइसिसी पुरुष 2020 विश्वकपको ग्लोबल क्वालिफायरको पहिलो खेलमा नेपाल विजयी। आयोजक ओमान 39 रनले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमडाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।